साथीहरु आजको न्यू भलक चाहिँ बडा खतरा बवाल हुनेवाला छ। आज चाहिँ ड्युटीबाट आएर यसो न आज कति है मार्केटको मासु फेरिजको खाने, अब आज चाहिँ यसो लोकल ताजा मासु खाने प्रयासमा छौं। अहिले हामी दुईजना फाइनली रुमबाट हिँडिसकेका छौं। एउटा साथी चाहिँ अब उता अर्को बिल्डिङमा छ, त्यहाँबाट हामी सधैँको चाहिँ जाने छौं। अब त्यहाँ गएर यसो आज लोकल खसी लिएर पुरै तपाईहरुलाई दृश्य देखाउने छौं। त्यहाँको खसीको रेट र भाउ रेट कस्तो छ त्यो पनि तपाईहरुलाई सबै देखाउने छौं। कहिलेकाहीँ जिन्दगीमा रमाइलो इन्जोय पनि गर्नुपर्छ साथी हो। भिडियोमा बनिरहनु होला। अब हामी त्यहाँ बिल्डिङमा पुग्यौं भने तीनजना सँगै गाडीमा गएको आएको सबै भिडियो देख्न सक्नुहुनेछ है त। भिडियोमा बनिरहनु होला। गाइज हामी अब दुईजना चाहिँ उताबाट आइरहेका थियौं। अब एउटा साथी पनि मिल्यो, तीनजना अब रुममा आयौं। अबको भिडियो चाहिँ गाडीमा बसेको तपाईहरुलाई त्यहाँ गएर पुरै देखाउने छौं। अनि त्यहाँको खसीहरुको रेट भाउ चाहिँ कस्तो रहेछ त्यो पनि जानकारी पाउनुहुनेछ तपाईहरुले। भिडियोमा चाहिँ बनिरहनु होला है त। भिडियो लास्टसम्म हेर्नु होला। फाइनली साथीहरु हामी गाडीमा चढिसकेका छौं। ट्याक्सी भाइ पनि मिलिसक्नु भएको छ। अब हामी जाँदै छौं। अहिले जामको कारणले यात्रामा अलि रोकिरहेका छौं। अब त्यता गयो भनेपछि हेरौं खसी चाहिँ कस्तो मिल्ने रहेछ र अनि त्यताबाट आयो भने तपाईहरुलाई सबै दृश्यहरु देखाउने छौं। आज चाहिँ अलिकता केही इन्जोय भ्लगिङ छ है, एकदम इन्ट्रेस्टिङ हुनेछ। भिडियोमा चाहिँ तपाईहरु बनिरहनु होला। हामी 4 जना छौं, ट्याक्सीमा मजाले बसिरहेका छौं, देख्न सक्नुहुन्छ है। अब बाँकी यात्रामा चाहिँ तपाईहरु बन्नु होला। फाइनली हामी पुग्नेवाला छौं साथीहरु है। आउँदै छौं गाडीको। अहिले हामी चाहिँ यात्रामा छौं। यो महलको नाम चाहिँ के अरे? सेभेन्यू भन्छ, अभिन्यू हो ल। यो यात्रा पनि एक दिन घुम्ने प्रयासमा छौं है। आजको यात्रा चाहिँ खसी खाने यात्रा छ। एकदम शरीरलाई पनि तन्दुरुस्त बनाउनु पर्यो, कहिलेकाहीँ खाना पनि पर्यो, इन्जोय पनि गर्नुपर्छ हैन। आउँदै छ हेर्नुस्, यो हो कुवेतको अभिन्यू महल भनेको यही नै हो। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। अब हामी फाइनली लगभग पुग्नेवाला छौं। बकरी मार्केट कुवेतको एकदम फेमस है। बनिरहनु होला। फाइनली साथीहरु खसी लिने ठाउँमा आइसकेका छौं। हेर्नुस् यहाँ अब यहाँ भित्र पाउने रहेछ खसी। अब त्यहाँ भित्र गएर हेर्ने छौं खसी। साथीहरु अगाडि हिँड्दै हुनुहुन्छ, हामी आइसकेका छौं है। तपाईहरुलाई यहाँ खसीमा आएका छौं। हेर्नुस् है त्यहाँ कस्तो छ पुरा हेरौँ है। साथी गेटिङ हुँदैछ। हामी एकछिनपछि तपाईहरुलाई खसीहरु सबै देखाउने छौं। यहाँ हेर्नुस्, यहाँ भेडाहरु पनि छ है। हेरौँ पुरै च्याङ्रा च्याङ्रा छ हौ साथीहरु, देख्न सक्नुहुन्छ। पुरै खसीहरु तपाईहरुलाई आउनुस्, यहाँबाट रोजेस खानेर लानुस् है। मस्त इन्जोय गर्नुस् भन्न चाहन्छौँ। ल खसी यहाँ चेक हुँदैछ। यहाँ भाइ साहबले ल्याउँदैछ खसी। ल ल वेट गरौँ कति किलो छ के छ। खसी चेक हुँदैछ। चेक करो चेक करो चेक करो चेक करो। खसीको दानाहरू के कस्तो छ, के खाइरहेको चेकिङ हुँदैछ है। हेर्नु बार्गेनिङ हुँदैछ। अब हामी केही एकछिनपछि सल्लाह गर्नेछौँ। यहाँ भाउ रेट चाहिँ के कस्तो रहेछ सोधपुछ हुने छ है। हेर्नुहोस् भिडियोमा बनिरहनु होला। कति कति के अरे कति भयो भन्छ। यहाँ पुरा सारा खसी मार्केट मात्रै छ। हेर्नुहोस् जताततै भेडा च्याङ्रा खसी बकरीहरू सबै यहाँ धेरै थरीकोहरू पाउँछ। आउनु होला। यो नाम चाहिँ यता के भन्छ सोएक भन्ने ठाउँमा रहेछ। यो भिडियोमा बनिरहनु होला। अब खै चेक जाँच गरौँ। हामी मिल्यो भनेपछि लान्छौँ अनि तपाईहरुलाई देखाउनेछौँ कुन खसी लियौँ कस्तो लाग्यौँ सबै देखाउनेछौँ। भिडियोमा चाहिँ एन्डसम्म बन्नु होला। अब यो रुममा लिएर यसको ट्याक्कै पारेर सबै फिनिसिङहरू पुरै हुनेछ है त। देख्नु साथीहरु यहाँ खसी भएको ठाउँमा आइसकेका छौं।
खसीहरू एकदम दामी दामी छ यहाँ जताततै पनि खसीहरू देख्न सक्नुहुन्छ यहाँ र यो चाहिँ भेडी हो यता चाहिँ खसीहरू छ भेडा लाने हो कि खसी लाने हो हामी आइसकेका छौँ अब बार्गेनिङ हुँदैछ हामी एकछिनपछि तपाईँहरूलाई खसीहरू सबै देखाउने छौँ यहाँ हेर्नुहोस् यहाँ भेडाहरू पनि छ है आराम पुरै च्याङ्रा च्याङ्रा छ हौ साथीहरू देख्न सक्नुहुन्छ पुरै खसीहरू तपाईँहरूलाई आउनुहोस् यहाँबाट रोजे छानेर लानुहोस् है मस्त इन्जोय गर्नुहोस् भन्न चाहन्छौँ ल खसी यहाँ चेक हुँदैछ यहाँ भाइ साहबले ल्याउँदैछ खसी ल ल वेट गरौँ कति किलो छ के छ खसी चेक हुँदैछ चेक करो चेक करो चेक करो चेक करो खसीको दानाहरू के कस्तो छ के खाइरहेको चेकिङ हुँदैछ है हेर्नु बार्गेनिङ हुँदैछ अब हामी केही एकछिनपछि सल्लाह गर्नेछौँ यहाँ भाउ रेट चाहिँ के कस्तो रहेछ सोधपुछ हुने छ है हेर्नुहोस् भिडियोमा बनिरहनु होला कति कति के अरे कति भयो भन्छ यहाँ पुरा सारा खसी मार्केट मात्रै छ हेर्नुहोस् जताततै भेडा च्याङ्रा खसी बकरीहरू सबै यहाँ धेरै थरीकोहरू पाउँछ आउनु होला यो नाम चाहिँ यता के भन्छ सोएक भन्ने ठाउँमा रहेछ यो भिडियोमा बनिरहनु होला अब खै चेक जाँच गरौँ हामी मिल्यो भनेपछि लान्छौँ अनि तपाईँहरूलाई देखाउनेछौँ कुन खसी लियौँ कस्तो लाग्यौँ सबै देखाउनेछौँ भिडियोमा चाहिँ एन्डसम्म बन्नु होला अब यो रुममा लिएर यसको ट्याक्कै पारेर सबै फिनिसिङहरू पुरै हुनेछ है त खटिएपछि अब यतै काटेर ट्याक्कै पारेर तपाईँहरूले मजाले काटेर लिन सक्नुहुन्छ यहाँ खसी काटिँदैछ हाम्रो खसी पनि फाइनली हुँदैछ काट्ने ठाउँ पनि यहीँ छ यहीँ काटेर तपाईँहरूलाई मजाले कति चाहिन्छ एकदम दामी छ है यहाँ देख्न सक्नुहुन्छ काट्ने मान्छेहरू पनि यहीँ कटिङ भइरहेछ बस्ने ठाउँ छ ट्याक्कै आएर तपाईँहरूलाई काट्ने झन्झट पनि केही गर्नु पर्दैन मजाले बसेर बस्नु तपाईँको कटिङ सबै फिनिस भइहाल्छ एकैचोटि देख्नुहोस् यहाँ पुरै दामी ठाउँ छ कटिङ हुँदैछ टक्कै पारेर तपाईँको काट्ने झ्याउ यताउता सबै यहाँ खाल सबै खिचिँदैछ है ल ल मुन्ना यो यता गर यहाँ देख्न सक्नुहुन्छ मजाले काटिङ भइरहेछ टक्कै पारेर उता देखाइदेऊ काट्नको टेन्सन खतम साथीहरू केही गर्नु पर्दैन आउनुहोस् मजाले छान्नुहोस् अनि छानेर खसीको ठ्याक्कै रेट भाउ मिल्यो भनेपछि क्यामेरा यतातिर पनि देखाइदेऊ न ट्याक्कै पारेर राम्रो भइरहेछ है ल ठिकै छ यता हेरौँ मजाले आनन्द यहाँ बस्नुहोस् उता खसी काटिन्छ टेन्सन खतम साथीहरू केही गर्नु पर्दैन आउनु होला यो कुवेतको सोइक भन्ने ठाउँमा रहेछ है भनेपछि राम्रै छ ल हेलो बोस यता इतना बड़ा वाला का सर्टिफिकेट में छोटा वाला कितना रहेगा भाई कितना में अरे बोल दिया ना भाई हमका भी तो आने जाने का है यार आप कहते यार अगली बार आने के लिए यार दोबारा आएगा ना दो करे चाहिए दो करे का 5 ना किराया ना 1 रुपया नहीं डालेगा भाई एक ही बार आएगा नहीं आएगा छोड़ दो बस आपका चीजें हम मार्केटिंग ज्यादा नहीं करेगा ठीक है लाने वाला बात है दोबारा भैया हर बार आना है अभी आगे तो ठीक है अभी तो एक बार लेके जाएगा तो व्यवहार बनेगा दोबारा जाएगा तो अब गाइज अब फाइनली कुरा हुँदैछ बल्ल बल्ल यत्रो सबै हामीहरूले यता यो सबहरू खोजेर यहाँ आइरहेका छौँ अगली बार हेरौँ सोचो ना कि दोबारा भी तो हमारे पास ओके ना भाई ऐसा नहीं होगा ना अरे भाई 5 केडी आने का जाने का लगता है हमारा भी देखो ऐसे ही हमारा हो गया 70 केडी यार आप ऐसा क्यों करता है भाई साहब दोबारा भी आएगा ल गाइस फाइनली यहाँ लिएर आयौँ फाइनली लिएर आइसक्यौँ खसी हेर्नुहोस् है 20 किलो छ कि छैन हेरौँ
ठिक छ दाइ ल ठिक छ अब खसी ल्यायौँ है यसको पकडेर अब लिनुपर्छ धेरै ठाउँमा खोजेर एकदम बार्गेनिङ गरेर लिएर आएछौँ हेर्नुहोस् साथीहरू अब यसको खसीको मूल्य चाहिँ कति हो तपाईँहरू बताइदिनुहोस् है कति पर्छ होला देख्दाखेरि त एकदम सानो देखिरहेछ यसले भाग्न खोजिरहेछ के भइरह अरे भाई साहब उधर आना है जाना है दोबारा आने का मौका भी दो ना आ जाएगा क्या यतै लोग सीधे काट्दिने बस ठुलो बस चमडा केडी दिन्छ दियो हैन त्यो त मुसिबत ल अब हामी यसलाई चाहिँ आज यहीँ अन्त्येष्टि गर्ने भयौँ भन्ने कुरा पनि हुँदैछ हामी सल्लाह गर्छौँ अब के कस्तो हुन्छ यता तपाईँहरू आउनुहुन्छ यता भेडाखेडा चाहियो भने यहाँ छ तीनजना आयो तिमी धेरै परेशान भयो यो जति छ सबै न भेडा बाख्राको मार्केट मात्रै छ है अब हेरौँ यसले 1 किलोको माल त यतै झारिसक्यो साथीहरू यहाँ दाना साना सबै यहाँ निक्लिसकेछ है ओके हुन्छ अब यो काटिङ कुटिङ गरेर फ्राई गरेको भिडियोमा आउनु होला ओके साथीहरू यहाँ अर्को ठाउँमा पनि आयौँ यता पनि आयौँ र रेट मिलेन यो खसी पनि हेरियो खसी हामी बार्गेनिङ गर्दैछौँ रेटै मिलिरहेको छैन हेरौँ यो खसीलाई अरे 85 केडी अरे साथी बहुत महँगो छ साथीहरू खसीहरू चाहिँ एकदम छ है 85 केडी यस्तोलाई पनि 85 केडी हाल्छ र है योलाई चाहिँ हेरौँ अब अर्को ठाउँमा जान्छौँ कि यहाँ कार्यक्रम पनि हुँदैछ आजको यात्रा चाहिँ सकियो खसी लिएर अब मासु सबै काटेर मजाले हिँड्दैछौँ अब फर्कियौँ है साथीहरू आउनुहोस् तपाईँहरू पनि काट्नलाई झ्याउ चाहिँ नगर्नु होला मजाले खसी यसो रेट मिलाएर बार्गेनिङ गरेर ट्याक्कै मिल्यो भने यतै काटिङ कुटिङ गरेर सबै यहीँ दिन्छ अब हामीले पनि मासु काटेर हेर्न सक्नुहुन्छ यहाँ झोलासोला भरेर मजाले हिँडियौँ यतै लाग्यौँ अब रुमतिर चाहिँ मजाले यसमा तेलमा फ्राई गरेर यसलाई झैँ पारेर च्यामचुम पारेर एकदम बेस्ट बनाएर खाने कार्यक्रम हुन्छ आजको भ्लग चाहिँ अब के गरौँ यतिमै है ल भनिरहनु फाइनली आजको यात्रा चाहिँ एकदम सफल भयो फाइनली मासु लिएर ट्याक्कै केटाहरू यहाँ उतैबाट काटेर आयौँ हेर्नु झोलासोला भरेर है देख्नुहोस् यताबाट अब हामी जाँदैछौँ अब रुममा काटिङ कुटिङ गरेर यसलाई खाने हो यसका बाजे तेलमा हालेर त्यसरी फ्राई गरेर है धमाधम पारेर धमेदार भिडियोमा बनिरहनु होला एकदम जोरको साथमा है ल तपाईँहरूलाई आजको यात्रा चाहिँ यहीँसम्म अन्त्य गर्न चाहन्छु यो भिडियोबाट जानकारी गर्न चाहेँ म यहाँ साथीहरूले बोकिरहनु भयो हेर्न सक्नुहुन्छ ल ओके भिडियोलाई चाहिँ एकदम लाइक सेयर चाहिँ फर्स्ट गर्नु होला बहिनीहरू पनि यता अहिले मार्केटतिर जाँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ भिडियोमा है तपाईँहरू मजाले सक्नुहुन्छ यताबाट भाइ साइकल लिएर आइरह हामी पनि हिँडिरहेछौँ तर भिडियो चाहिँ फेरि एकदम फनी भिडियो हुन्छ यो चाहिँ बेस्टिक पोस्ट गरिदिनु नि